आज 2077 साल मङ्सिर 5 गते शुक्रबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार। स्थानीय तहमा लुटको महामारी, एउटा साबुनको 3800, पीपीईको 36,000, चियापानीमा 14.5 लाख, प्रहरीमा समायोजनको गाँठो फुक्यो, 2 लाखलाई रोजगारी र थलिएका व्यवसायीलाई राहत दिने तयारी, भौतिक उपस्थितिमै कक्षा 12 को परीक्षा गरिने, शेयर बजारमा कीर्तिमान लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको राउटे युवा दोधारमा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। डडेलधुराको परशुराम नगरपालिका 12 मा स्थित जोगबुढा आम पानीका 6-7 जना राउटे युवा चिया पसलमा गफिँदै थिए। उनीहरूसँग कुरा गर्न खोज्दा एक गर्दै जुरुक्क उठेर गए। कसैले कुरा गर्न खोज्यो कि राउटे युवा यसरी नै रिसाएर हिँड्छन्। धेरैलाई अन्तर्वार्ता दिइसकेर थाकेका हुन्। यिनै मध्येका हरि सिंह राउटेले भने जंगलबाट पुनर्स्थापना भएपछि राउटे समुदायको तेस्रो पुस्ता पनि हुर्कन थालिसक्यो। अहिले पनि हामीमाथि अचम्मको जन्तु देखे जस्तो व्यवहार हुने गरेको छ। भित्री मधेस क्षेत्रमा पर्ने परशुराम नगरपालिकाका 2 गाउँ आमपानी र रज्यौडा मध्ये आमपानीमा मात्र करिब 40 राउटे युवा छन्। उनीहरू प्राय सबै बेरोजगार छन्। न जीविकोपार्जन गर्ने कुनै सिप छ, न त खेतीपाती गर्ने जमिन। 4 दशकअघि जंगलबाट पुनर्स्थापित गराइएपछि जन्मेको यो पुस्ताका लागि समाजको मूलधारमा रहेर जीविकोपार्जन गर्न निकै कठिन भएको छ। हरि सिंहले भने जंगलमै हुर्केको पुस्ताले लालन पालन गरेर युवा भएका हाम्रा सामु पहाड जस्तो जिन्दगी मात्र छ। आमा बुबाले समाजमा पुनर्स्थापना भए पनि जंगली युगमै आफ्ना दिन बिताएको उनी बताउँछन्। हामीले न शिक्षा पायौं न त पुस्तौनी सेप सिक्न पायौं। पुनर्स्थापना हुँदा सरकारले दिएको जग्गा जमिन पनि सकिएपछि हामी युवा यता न उता मझधारमा उभिएका छौं। उनले भने जंगलबाट समाजमा पुनर्स्थापित भएको 4 दशक बितिसक्दा समेत राउटे समुदाय समाजको मूल प्रवाहमा आउन सकेको छैन। राउटे समुदायको युवा पुस्ता समाजसँग राम्ररी घुलमिल त भएको छ, तर आर्थिक दुरावस्थाका कारण मूल प्रवाहमा अझै मिसिन सकेको छैन। अर्का राउटे युवा प्रेम रजवाडकै शब्दमा राउटे बस्तीमा कुखुरा, भ्याखुरा, खसी बोका, खाद्यान्न र बिउ बिजन दिएर सहानुभूति दिने त धेरै आए, तर जीविकोपार्जन गर्ने दीर्घकालीन योजना ल्याएर युवालाई आत्मनिर्भर बनाउने काम कसैले पनि गरेन। पुनर्स्थापित हुँदा सरकारले दिएको खेतीयोग्य जग्गा राउटेबाट विभिन्न बहनामा धेरै अगाडि अरूले नै लिइसके। हामी युवा नहुँदै अशिक्षित र अचेत बुबा आमाबाट कमाई खान सकिने जग्गा अरूले लिइसकेका थिए। उनले भने बुबा आमा र परिवार पाल्नुपर्ने समयमा हामीसँग केही पनि छैन। सरकारले मासिक रूपमा दिने सामाजिक सुरक्षा भत्ता बाहेक आय स्रोतको अन्य विकल्प मजदुरी मात्र भएको प्रेमले बताए। एउटा राउटेलाई सरकारले प्रति व्यक्ति मासिक 2000 भत्ता दिँदै आएको छ। परशुराम नगरपालिकाको केन्द्रदेखि 3 किलोमिटरसम्म दूरीमा रहेका राउटे बस्ती आमपानी र रज्यौडामा सरकारले राउटेका लागि चिटिक्क परेको एकै खाले घर निर्माण गरिदिएको छ। गाउँमै उनीहरूका बालबालिकालाई लक्षित गरी विद्यालय एउटा खोलिएको छ। राउटे गाउँसँगै जोडिएको तराईको कञ्चनपुर जोड्ने दैची जोगबुढा राजमार्ग छ। बाहिरबाट हेर्दा कुनै सम्पन्न गाउँ जस्तो देखिने राउटे बस्तीको भित्री कथा भने निकै कहाली लाग्दो छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नयाँ पत्रिकाले स्थानीय तहमा लुटको महामारी, एउटा साबुनको 3800, पीपीएको 36,000, चियापानीमा 14.5 लाख खर्च शीर्षकमा खबर छापेको छ। जनताका लागि महामारी बनेको कोभिड केही जनप्रतिनिधिका लागि भने कसरी मौका बनिरहेको छ। एउटा अर्को उदाहरण सप्तरीको बोदे बर्साइन नगरपालिकाले प्रस्तुत गरेको छ। यो नगरपालिकाले 30 रुपैयाँ पर्ने लाइफबोय साबुनलाई 3000 तिरेको विवरण तयार पारेको छ। त्यस्तै क्वारेन्टिन व्यवस्थापनका नाममा किनिएका दर्जनौं सामग्रीमा ढुकुटीबाट लुट मचाइएको छ। कोभिड महामारी रोकथाम तथा नियन्त्रणका लागि स्थानीय तहहरूले गरेको खर्च सार्वजनिक गर्न केन्द्रबाट ताकेता भए पनि बोदे बर्साइन नगरपालिकाले बुधबार खर्च सार्वजनिक गरेको थियो। नगरपालिकाले कुल 2 करोड 21 लाख रुपैयाँको विवरण सार्वजनिक गरेको थियो, जसमा एउटा लाइफबोय साबुनको 3831 रुपैयाँ खर्च भएको विवरण प्रस्तुत भएको थियो। 22 चैतमा 95 पिस साबुनमा नगरपालिकाले 3,63,900
₹85 खर्च भएको विवरण सार्वजनिक भएको थियो। यो विषयमा प्रश्न उठेपछि बोधे वर्षाइन नगरपालिकाका नगर प्रमुख आतेश कुमार सिंह यादवले प्रष्टीकरण दिँदै भनेका छन् 95 थान होइन, 95 कार्टुन साबुन विवरण हो। यो प्रिन्ट मिस्टेक भएछ। एक कार्टुनमा 144 थान साबुन हुन्छन्। नगरपालिकाले 95 कार्टुन साबुन किनेको हो भने एक थान साबुनको 26 रुपैयाँ तिरेको ठहर्छ। तर नगरपालिकाले 26 चैतमा फेरि 10 कार्टुन साबुन किन्दा 4,31,955 रुपैयाँ भुक्तान गरेको विवरण प्रस्तुत गरेको छ। सत्तारूढ दल नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि लगाइएको संगीन आरोप पुष्टि गर्न कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिनुभएको छ। प्रधानमन्त्री ओलीले अध्यक्ष प्रचण्डले लगाएको आरोप र लान्छना पुष्टि भएमा आफूले पद छोड्ने र पुष्टि गर्न नसके प्रचण्डले नै अध्यक्ष पद छोड्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा अध्यक्ष ओलीले आरोप लगाउनेले पुष्टि गर्न नसके पद त्याग गर्नुपर्ने भन्दै अध्यक्ष प्रचण्डको पदमाथि पहिलो पटक प्रश्न उठाउनु भएको हो। प्रधानमन्त्री ओलीले बुधबारको सचिवालय बैठकमा प्रचण्डको अभियोग पत्रमा जवाफ दिन 10 दिनको समय माग गर्दै अभियोग लगाउनेले अभियोगको पुष्टि गर्न नसके त्यसको जिम्मेवारी प्रचण्डले लिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री वा अध्यक्षमध्ये एक पद ओलीले छाड्नुपर्ने उद्देश्यसहित अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको प्रतिवेदनको जवाफ अर्को बैठकमा ओलीले दिने तयारी गर्नुभएको छ। समायोजनको गाँठो फुक्यो। कान्तिपुर दैनिक खबर लेख्छ, प्रहरी समायोजन सम्बन्धी ऐन जारी भएको करिब 9 महिनापछि सरकारले नेपाल प्रहरी र प्रदेश प्रहरीको संगठन तथा व्यवस्थापन O&M सर्वेक्षण प्रतिवेदन स्वीकृत गरेको छ। प्रहरीमा एक अतिरिक्त महानिरीक्षक एआइजी र 5 नायब महानिरीक्षक डिआइजीको दरबन्दी थप्दै मन्त्री परिषदले O&M सर्वेक्षण प्रतिवेदन स्वीकृत गरेको हो। यससँगै प्रहरी समायोजनको गाँठो पनि फुकेको छ। प्रहरीमा अहिले साधारण सेवातर्फ 3 एआइजी र 14 डिआइजी दरबन्दी छ। मन्त्री परिषदले 2075 जेठमा एआइजीको संख्या 15बाट घटाएर 3 कायम गरेको थियो। करिब 2 वर्षपछि एकैपटक डिआइजीको दरबन्दी 12 दरबन्दी कटौती हुनाले डिआइजी प्रमुख रहने निर्देशनालय लगायतका युनिटहरूको नेतृत्व एसएसपीलाई दिएको छ। गृहमन्त्री रामबहादुर थापाले गत भदौमै O&M सर्वेक्षण प्रतिवेदन स्वीकृतिका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गरेका थिए। यसैबीच सशस्त्र प्रहरी बलमा केही साताभित्रै 1 जना अतिरिक्त महानिरीक्षक एआइजी सहित 26 जना उच्च पदस्थ अधिकृतले अनिवार्य अवकाश पाउने भएका छन्। सशस्त्र प्रहरी बलमा उमेरको हद, 30 वर्षे सेवा अवधि र पद अनुसारको अवधि पदावधिका कारण अनिवार्य अवकाश पाउने व्यवस्था छ। हाल अवकाश पाउन लागेका सबै उच्च पदस्थ अधिकृतहरूले 30 वर्षे सेवा अवधिका कारण अनिवार्य अवकाश पाउन लागेका हुन्। 2 लाखलाई रोजगारी दिँदै गोरखापत्रले खबर छापेको छ। देशभरबाट 6,81,000 युवा बेरोजगारको सूचीमा सूचीकृत भएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार असोजदेखि मङ्सिर 4 सम्म प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध हुनका लागि त्यो संख्याका बेरोजगार युवाले आवेदन दिएका हुन्। यसमा आउँदो 15 गतेसम्म अझै बढी बेरोजगारको संख्या थपिनेछ। श्रम मन्त्रालयले उक्त कार्यक्रम मार्फत चालु आर्थिक वर्ष 2077-78मा 2 लाख विपन्न बेरोजगार युवालाई न्यूनतम 100 दिनको रोजगारी दिने लक्ष्य लिएको छ। तर रोजगारीका लागि आवेदन दिने बेरोजगारको संख्या भने अत्याधिक छ। 2 लाखलाई रोजगारी दिँदै गोरखापत्रमा खबर छ। यसैबीच थलिएका व्यवसायलाई राहत शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकमा खबर छापिएको छ। कोभिड-19बाट प्रभावित घरेलु, साना तथा मझौला एवं पर्यटन क्षेत्रका श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालन गर्न सरकारले 10 करोड रुपैयाँसम्म कर्जा प्रवाह गर्ने भएको छ। यसका लागि व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 जारी गरिएको छ। नेपाल राष्ट्र बैंकबाट सञ्चालन हुने गरी 50 अर्बको व्यवसाय सञ्चालन निरन्तरता कर्जा प्रवाह शोध भर्ना खाता कोष खोल्ने कार्यविधिमा उल्लेख छ। उक्त खाताबाट कर्जा प्रवाहको व्यवस्था गरिने अर्थ मन्त्रालयले जनाएको छ। उक्त सुविधा प्रदान गर्न अर्थ सचिवको अध्यक्षतामा सञ्चालक समितिको बैठक शुक्रबार बस्ने भएको छ।
सरकारले व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 जारी गरेको छ। कोभिड-19बाट प्रभावित घरेलु साना तथा मझौला उद्यम एवं पर्यटन व्यवसायका श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालन निरन्तरताका लागि प्रभावकारी ढङ्गले कर्जा उपलब्ध गराउन कर्जा प्रवाह कार्यविधि 2077 जारी गरिएको हो। 50 अर्बको व्यवसाय सञ्चालन निरन्तरता कर्जा प्रवाह खाता खोलिने राजधानी दैनिकले यो खबर छापेको हो। नेपाली स्टक एक्सचेन्ज लगातार उकालो लागेका बेला बिहिबार हालसम्मकै धेरै 6 अर्ब 11 करोड 67 लाख 30 हजार रुपैयाँको शेयर कारोबार भएको छ। केही वर्ष अघि शेयरको दैनिक कारोबार 1 अर्ब नाघेकामा भोज गरेको नेप्सेका लागि यो उत्साहप्रद हुन सक्छ। 2075को अन्त्यतिर 1100 अङ्कमा झरेपछि नेप्सेले 31 महिनाको ओह्रालो यात्राबाट यु टर्न गरेको थियो। त्यसयता बढ्दो बजारमा लकडाउनकै बीच गत भदौदेखि लगानीकर्ताको प्रवेश 81 बट्न थालेको थियो। चुलिँदो कारोबार रकमले नयाँ लगानीकर्ताको प्रवेश बढेको पनि संकेत गर्छ। हुम्लाको नाम्खा गाउँपालिकाको यालबाङ स्थित महाबौद्ध माध्यमिक विद्यालयका विद्यार्थीमा कोरोना संक्रमण फैलिएको पुष्टि भएपछि जिल्लाभरका शैक्षिक संस्था बन्द गरिएका छन्। स्वाब परीक्षण गर्दा विद्यालयको छात्रावासमा बस्ने 32 जना विद्यार्थीमा मंगलबार कोरोना पुष्टि भएको हो। विद्यालयका निमित्त प्रधानाध्यापक लक्ष्मण थापाका अनुसार छात्रावासमा रहेका करिब 100 जना विद्यार्थीको स्वाब परीक्षण गरिएको थियो। रिपोर्ट नेगेटिभ आएका अन्य विद्यार्थीलाई घर पठाइएको छ भने संक्रमितलाई छात्रावासकै आइसोलेसनमा राखिएको उनले बताए। अहिलेसम्म कसैलाई पनि गाह्रो हुने गरी लक्षण देखिएको छैन। उनले भने कोरोना देखिएकाहरूलाई तातो पानी खुवाएर राखिरहेका छौं। संक्रमित छात्र छात्रा 12 देखि 18 वर्षसम्मका छन्। जिल्लाको एकमात्र आवासीय विद्यालय महाबौद्धमा चालु आर्थिक सत्रमा 304 जना विद्यार्थी भर्ना भएका छन्। यालबाङ बाहिरका गाउँ र अन्य स्थानीय तहका विद्यार्थी समेत महाबौद्धमा अध्ययनका लागि जाने गर्छन्। एउटै स्कुलका 32 विद्यार्थी कोरोना संक्रमित, कान्तिपुर दैनिकले खबर लेखेको छ। यसैबीच कोरोना भाइरस कोभिड-19 का संक्रमण कायमै रहेको अवस्थामा पनि जनस्वास्थ्यप्रति संवेदनशील हुँदै भौतिक दूरी कायम गर्दै कक्षा 12 का विद्यार्थीको अन्तिम परीक्षा भौतिक उपस्थितिमा नै लिइने भएको छ। विद्यार्थीलाई भौतिक स्थितिमा नै परीक्षा लिन कुनै समस्या नभएको र त्यसका लागि आवश्यक तयारी गरिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। बोर्डले गत वैशाख 8 गतेबाट सञ्चालन हुनुपर्ने तर स्थगित भएको परीक्षा यही मङ्सिर 9 गतेबाट सञ्चालन गर्दैछ। यता गुणस्तरीय सुरक्षा सामग्री, तलब र जोखिम भत्ताको माग राखेर वीर अस्पतालका स्वास्थ्यकर्मी 1 महिनादेखि आन्दोलनमा छन्। न्याम्स अन्तर्गत खटिएका खास गरी ज्यालादारी र करार सेवाका स्वास्थ्यकर्मीले अघिल्लो वर्षदेखि तलब पाएका छैनन्। अस्पतालकै स्वास्थ्यकर्मीले पनि गुणस्तरीय सुरक्षा सामग्री र जोखिम भत्ता नपाएको बताएका छन्। देशभरका मेडिकल कलेज, प्रतिष्ठान, निजी र सामुदायिक अस्पतालमा यस्तो समस्या छ। वीरका स्वास्थ्यकर्मी 1 महिनादेखि आन्दोलनमा, कान्तिपुरले खबर लेखेको छ। तिहार पर्व सकिए लगतै नेपालीको अर्को महान छठ पर्व सुरु भएको छ। विधिवत रूपमा बुधबारदेखि छठ पर्व सुरु भएको हो। बुधबार पहिलो दिन नहाए खाए अर्थात् नुहाएर चोखो भई छठ पर्वको संकल्प लिएर मात्र भोजन ग्रहण गर्ने परम्परा छ। बिहिबार नदी तथा पोखरी किनारामा घाटलाई सजाउने काम गरिएको छ। यो दिनलाई खराना भनिन्छ। यो दिन व्रतालु दिनभर उपासना बस्छन् र साँझमा सक्खर हालेको खीर पकाई त्यसको पूजा गरी त्यसलाई प्रसादका रूपमा गर्छन्। शुक्रबार छठ पर्वको मुख्य दिन जसलाई परना भनिन्छ। यो दिन व्रतालु जलाशयमा गएर अस्ताउँदो सूर्यलाई अर्घ्य दिए साँझको पूजा सम्पन्न गर्दछन्। इन्धन बोक्ने ट्याङ्कर चालकहरूले नयाँ शैली अपनाएर पेट्रोल चोरी गर्ने गरेको पत्ता लागेको छ। नेपाल आयल निगमको बागमती प्रादेशिक कार्यालय थानकोटमा पेट्रोल बोकेर आएका 2वटा ट्याङ्करको च्याम्बरभित्र नयाँ सानो ट्याङ्की फल्स च्याम्बर बनाएर पेट्रोल चोरी गरेको घटना बाहिरिएको हो। 3 वर्ष अघिदेखि ट्याङ्करमा आधुनिक लकिङ सिस्टम जडान गरे यता सजिलै तेल चोरी गर्न नसकेका ट्याङ्कर चालकहरूले नयाँ विधि अपनाउँदै चोरी जारी राखेका हुन्। ट्याङ्करमा च्याम्बर थपेर पेट्रोल चोरी, नयाँ पत्रिकाले खबर लेखेको छ। बिहिबार विविध कार्यक्रमका बीच विश्व शौचालय दिवस मनाइएको छ। देश खुल्ला दिशामुक्त घोषणा भए पनि शौचालयको प्रभावकारी प्रयोग नभइरहेको अवस्थामा विभिन्न जनचेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइएको हो। कोरोना महामारीको समयमा सरसफाईको आवश्यकतालाई ध्यान दिएर यस वर्ष स्वच्छता र सरसफाई सुरक्षाको पहिलो पंक्ति भन्ने मुख्य नारासहित यो दिवस मनाइएको छ। अब भित्री पृष्ठका खबर। कोरोना भाइरस संक्रमितको निशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही
गरिने भएको छ। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै सरकारी तथा निजी अस्पतालहरूलाई निशुल्क उपचार गर्न निर्देशन दिएको छ। सरकारी अस्पतालहरूले नै संक्रमितको निशुल्क उपचार नगरेको गुनासो आएपछि मन्त्रालयले बिहिबार विज्ञप्ति जारी गर्दै कारबाही गरिने जनाएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जमिन उपलब्ध गराउन लगत सङ्कलनको मुख्य जिम्मा स्थानीय तहलाई दिने तयारी गरेको छ। स्थानीय तहका प्रमुख वा अध्यक्षको संयोजनमा 7 सदस्यीय भूमि सम्बन्धी समस्या समाधान सहजीकरण समिति गठन गर्ने व्यवस्था सहितको कार्यविधि बनाइँदैछ। आयोगले कार्यविधिको मस्यौदा छिट्टै पारित गर्ने तयारी छ। कोरोना भाइरसका कारण बन्द भएका विद्यालयलाई लक्षित गरी प्रदेश 1 सरकारले हेल्लो विद्यार्थी कार्यक्रम सञ्चालनमा ल्याउने भएको छ। कोरोना भाइरस प्रभावित क्षेत्रका विद्यालयमा अध्ययनरत विद्यार्थीको सिकाइलाई निरन्तरता दिने उद्देश्यले हेल्लो विद्यार्थी कार्यक्रम सुरु गर्न लागि प्रदेश शिक्षा निर्देशनालयका निर्देशक राजेन्द्र बुढाथोकीले बताउनुभयो। यो कार्यक्रमले अनलाइन कक्षाले नसमेटेका विद्यार्थीलाई सहयोग पुग्ने निर्देशक बुढाथोकीको दाबी छ। कोभिड-19 का कारण जलविद्युत आयोजनाले उठाएको क्षतिलाई न्यूनीकरण गर्न करिब 51 करोड रुपैयाँ बराबरको छुट दिन अध्ययन समितिले सरकारलाई सिफारिस गरेको छ। निजी क्षेत्रको ऊर्जा प्रवर्धकलाई कोभिड-19ले पारेको बहुआयामिक क्षतिको विषयमा अध्ययन गर्न सरकारले गठन गरेको समितिले यस्तो छुटको व्यवस्था गर्न सिफारिस गरेको हो। यातायात व्यवस्था विभागले सार्वजनिक यातायातको अनुगमन गर्न अनलाइन मोनिटरिङको सिस्टम लागू गरेको छ। लामा दूरीका सवारीमा लागू हुने गरी विभागले अनलाइन टिकटिङ मोनिटरिङ सिस्टम सुरु गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले बिहिबार मन्त्रालयमा उक्त सिस्टमको उद्घाटन गर्नुभयो। बदलिदो परिस्थितिमा यातायात क्षेत्रलाई व्यवस्थित गर्न उक्त प्रणालीले ठूलो सहयोग गर्ने उहाँले जानकारी दिनुभएको छ। सार्वजनिक यातायातलाई नवीनतम रूप दिँदै आधुनिक प्रविधि मैत्री बनाएर अघि बढ्नुपर्छ। मन्त्री नेमाङले भन्नुभयो, यस क्षेत्रलाई पारदर्शी, सुरक्षित तथा वातावरण मैत्री बनाउन आवश्यक छ। चीनसँग जोडिएको व्यापारिक नाका तातोपानी विनाशकारी भूकम्पको 4 वर्षपछि 2076 जेठमा खुल्यो। नेपाल चीन दुवै सरकारको निरन्तर कूटनीतिक पहल कदमीले नाका खुलेको थियो, तर आयात नियमित रूपमा हुन सकेको थिएन। अब तातोपानी नाकाबाट व्यापार विस्तार हुने भएको छ। खासा काठमाडौँ व्यापार गर्ने नेपाली व्यापारीको मागप्रति ध्यान दिँदै न्यालम काउन्टीको जाङमु प्रशासनले तिब्बतको वाणिज्य मन्त्रालयलाई पठाएको पत्रलाई त्यहाँका उच्च सरकारी अधिकारीले सकारात्मक भनेको खबर प्राप्त भएको छ। मङ्सिर 11 देखि 13 सम्म हुने नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा 74 पदका लागि 127 जनाबीच प्रतिस्पर्धा हुने भएको छ। उम्मेद्वारको पहिलो नामावली बिहिबार साँझ प्रकाशन गर्दा 127 जनाको उम्मेद्वारी दर्ता भएको निर्वाचन समितिले जनाएको छ। समितिका अनुसार 2वटा पदमा आवश्यक संख्यामा मात्र उम्मेद्वारी परेको छ, जसले गर्दा दुवैजना निर्विरोध भएका छन्। द्विराष्ट्रिय संघमा नेपाल इन्डोनेसिया चेम्बर अफ कमर्सका अध्यक्ष सन्दीप अग्रवाल निर्विरोध निर्वाचित भए। प्रत्येक देशबाट 1-1 जना केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। अब विदेशका खबर। कोभिड-19 विरुद्ध खोप विकास गरिरहेका वैज्ञानिकहरू सफलताको नजिक पुगेका खबर आउने क्रम जारी छ। खोपको प्रभावकारिताबारे गरिएको तेस्रो तथा अन्तिम चरणको मानव परीक्षणको नतिजा सकारात्मक देखिएसँगै विश्वभर आशा जागेको छ। बेलायतको अक्सफोर्ड विश्वविद्यालयले विकसित गरेको कोभिड-19 विरुद्धको खोपले 60 देखि 79 वर्ष उमेर समूहका मानिसमा बलियो रोग प्रतिरोधी प्रतिक्रिया देखाएको बिहिबार अनुसन्धानकर्ताले जनाएका छन्। उक्त उमेर समूह भाइरस संक्रमणबाट सबैभन्दा बढी जोखिममा रहेको समूह हो। यसैबीच भारतको दिल्ली राज्यमा मास्क लगाउन अनिवार्य गरिएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले मास्क नलगाई बाहिर हिँड्नेलाई 2000 रुपैयाँ जरिवाना गराइने बताएका छन्। मास्क लगाउन पटक पटक आग्रह गर्दा पनि धेरैले बेवास्ता गरेपछि जरिवाना शुल्क बढाउन लागि हो। अब खेल र खेलाडीका खबर। नेपाली ग्लोबल स्टार सन्दीप लामिछानेले आउँदो सिजनको बिग बास होबार्ट हरिकेन्सबाट खेल्ने भएका छन्। 10औं संस्करणको बिग बास डिसेम्बर 10बाट सुरु हुँदैछ र फाइनल खेल फेब्रुअरी 6मा हुनेछ। सन्दीप जनवरीमा मात्र होबार्टसँग जोडिनेछन् र प्रतियोगिताका बाँकी खेल खेल्नेछन्। अब कला र साहित्यका खबर। उद्यमी जीवा लामिछानेको नियात्रा संग्रह देशावर सार्वजनिक भएको छ। कोरोना महामारीका कारण कुनै औपचारिक कार्यक्रम नगरी भिडियो माध्यम मार्फत बिहिबार पुस्तक सार्वजनिक गरिएको हो। लेखक लामिछाने गैर आवासीय नेपाली संघ NRNA का पूर्व अध्यक्ष पनि हुन्। साहित्यकार खगेन्द्र सङ्ग्रौलाले लामिछानेले नितान्त नौलो क्षेत्रमा गएर नौलो विषय टिपेर मेहनत साथ पुस्तक लेखेको
बताएका छन्। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। फेरि उही कुरा शीर्षकमा हिमालय टाइम्सले सम्पादकीय छापेको छ। नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक विरोध र विवादको उत्कर्षमा उही पुरानो कुरा स्मरण गर्नुपर्ने भएको छ। छिमेकी मित्र राष्ट्र चीनका राजदूतको हस्तक्षेपकारी र अत्यन्त आपत्तिजनक सक्रियता र नेपालका राष्ट्रपतिको पक्षपातपूर्ण व्यवहार, यी दुई पार्टीको एकता, नेपालको हित, नेपाली जनताको स्वार्थ र नेपालको समृद्धि र स्वाधीनताका लागि नभएर मित्र राष्ट्र चीनको स्वार्थ बोक्ने एक सबल शक्तिको निर्माण गर्नुमा थियो भन्ने तथ्य घाम जत्तिकै छर्लङ्ग भएको छ। विगतको केही वर्षदेखि नै चीनका राजदूतहरूले नेपाल कम्युनिस्ट पार्टीको विवाद मिलाउन खेलिरहेको मध्यस्थताको भूमिका गर्नेलाई भन्दा हेर्नेलाई लाज समान छ। भारतीय हस्तक्षेप विरुद्ध निरन्तर आवाज उठाएको दावी गर्ने नेपालका कम्युनिस्ट अवसर पाउँदा कसरी अर्को देशका स्वार्थको भरिया हुन तयार हुने रहेछन् स्पष्ट भएको छ। अन्नपूर्ण पोस्टमा शत्रुतापूर्ण निशाना शीर्षकमा सूर्य थापाको विचार छापिएको छ। विगतमा गरिएका हरेक विभाजनकारी प्रयास र हरकता विरुद्ध लड्दै उहाँको नेतृत्वमा मुलुकको कम्युनिस्ट आन्दोलन आजको उचाइमा स्थापित भएको तथ्य र परिणाम निर्वात छ। तर पार्टी सञ्चालनको जिम्मेवारीमा आसीन भएर सरकारका राम्रा कामको प्रचार प्रसार गर्नु त के विवाद र बखेडा मात्रै सिर्जना गरेर आत्मनिन्दा र भर्सनाको यस शैलीबाट कहाँ पुर्याउँछ। तसर्थ देश दशकौं नेतृत्व ओगटेर बस्दा उल्लेखनीय केही काम गर्न नसकेको यो कुण्ठा, द्वेष र ईर्ष्या प्रदर्शन पार्टी देश र आन्दोलनको हितमा होइन, जनतासँग गरेको स्थायित्व, विकास र समृद्धिको वचनबद्धता एवं सरकारले निर्धारण गरेको राष्ट्रिय आकांक्षा हासिल गर्ने गरी जनभावना अनुरूप क्रियाशील हुनु नै यति बेला यस्ता सबै खाली नक्कली समस्या र प्रपञ्चहरूको वास्तविक र सही समाधान हुन जान्छ। अन्यथा विनाशकाले विपरीत बुद्धिले सर्वनाश पुर्याउने निश्चित प्राय नै छ। श्यामल अधिकारीको विचार छापिएको छ गोर्खापत्रमा। बात बाहुन तरुलको नाश शीर्षकमा आज धेरै देशका कम्युनिस्ट आन्दोलन थला परेका छन्, किनभने ती पार्टी नोकरशाहीको शिकार भएर विश्वासिलो मिजाजले जनताका आकांक्षाहरूसँग तिनले आफ्ना कार्यक्रमलाई जोड्न सकेनन्। इन्डोनेसियाको कम्युनिस्ट पार्टी त अझ वैधानिकता प्राप्त सबैभन्दा ठूलो पार्टी भइसकेको थियो। त्यसमा संगठित सदस्यहरूको संख्या मात्रै पनि 20 लाख थियो। त्यत्रो ठूलो संगठित जनमतलाई रचनात्मक कार्यक्रम दिन सकेको भए अमेरिकाको डिजाइनमा सरकारी सेनाले यसरी उठ्नै नसक्ने गरी सिद्ध्याउन सक्ने थिएन। पार्टीभित्र हुर्केको नोकरशाहीले यो वास्तविकता बुझेन र सोभियत को निर्माण र युद्धको रचनामा मात्र ध्यान दियो। फलत पार्टीकै कतिपयले अमेरिकी दूतावासलाई मुख्य नेताहरूको सूची बनाउन मद्दत गरे। अन्ततः त्यत्रो ठूलो कम्युनिस्ट आन्दोलनको दुःखद पतन भयो। अवस्था अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार सिधमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला। नमस्कार।